हेलो नमस्कार, आज म तपाईहरुलाई जापानमा चाहिँ कसरी चाहिँ फोटोकपी गरिन्छ त तपाईको डकुमेन्ट्सहरु चाहिँ अब पीडीएफ फाइलमा रहेको फाइलहरुलाई कसरी चाहिँ फोटोकपी गरिन्छ भनेर चाहिँ त्यस सम्बन्धी म चाहिँ भिडियो बनाउन गइरहेको छु। कृपया ध्यान दिएर हेर्नु होला। यदि तपाई कुनै पनि अथवा 7-11 अथवा familymart भन्दै तपाई गएर तपाईले त्यहाँ रहेको यो खालको मेसिनमा चाहिँ तपाईले आफ्नो डकुमेन्ट्सहरु चाहिँ सजिलैसँग तपाईले फोटोकपी गर्न सक्नुहुन्छ र त्यसको लागि तपाईको साधारण एन्ड्रोइड फोनमा नै यो सुविधा रहेको छ। कुनै पनि एप्पल फोन नै आवश्यक पर्छ भन्ने हुँदैन, देखिरहनु भएको छ। मैले चाहिँ यहाँ नेर एन्ड्रोइड फोनबाटै गरिरहेको छु।